नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालको एउटा फरक अङ्कमा तपाईँलाई स्वागत छ। आज साझा सवाल तयार पार्न हामी जापान आए। यस्तो ठुल्ठुला पहिरो जुन छ नि, पहाडै पहिरो जाने ठुल्ठुला हाइवेहरू पहिरिने, तिनलाई चाहिँ 20-30 वर्षपछि चाहिँ कुन प्रक्रियामा कुन रेटमा तिनीहरू मुभ भइरहेछ र तिनीहरूलाई कसरी चाहिँ हामीले प्रेडिक्ट गर्न सकिन्छ भनेर त्यो वेमा चाहिँ अहिले हामी गइरहेछौँ। सामान्य हिसाबले सोइल ल्यायो अनि ल्याबमा टेस्ट गर्यो र त्यसका सर्टेन प्रोपर्टीहरू हेर्ने बित्तिकै र यहाँ चाहिँ यस्तो खालको जोखिम छ र यो वर्षमा यति वर्षपछि यो रेटमा यो जान सक्छ र यसरी यो कोल्याप्स हुनसक्छ भन्ने खालको अनुमान लगाउन सक्ने चाहिँ प्रविधि चाहिँ हामीले डेभलप गरिरहेका छौँ। मेरो सर्भिस नेपाल आर्मीमा छ र म टेक्निकल मेजरको रूपमा कार्यरत छु। हाम्रो एउटा धुन्सी एरियामा चाहिँ आर्मीको एउटा ब्यारेक नै कम्प्लिट कोल्याप्स भएको त्यो पहिरोको कारणले, त्यो कारणले पनि मैले त्यो स्टडी गर्न जरुरी छ। र हामीले अरूको सुरक्षा गर्ने भनेर बस्छौँ तर आफ्नै सुरक्षा गर्न नसक्दा यो धेरै नै त्रुटिपूर्ण हुन्छ। अर्को कुरा, हामी देश निर्माणको क्रममा चाहिँ सडक निर्माणमा पनि जुटेका छौँ र हाम्रा बाटोहरू पनि सुरक्षित बनाउनु जरुरी छ, पहिरो मुक्त बनाउनु जरुरी छ। यी कारणले पनि मेरो अध्ययनको विषयवस्तु नै पहिरो सबैभन्दा उपयुक्त हुन्छ देशको लागि, मेरो अर्गनाइजेसनको लागि र मेरो आफ्नो इन्ट्रेस्ट पनि फुलफिल हुने भएको हुनाले म यसैमा गर्दैछु अहिले यहाँ एएम युनिभर्सिटीमा।